हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी प्लान्टको एनाटोमीबाट चाहिँ हाम्रो बोटनी पोर्सन स्टार्ट गर्न गइरहेका छौँ र तपाईँहरूलाई चाहिँ म कुनै पनि कुराहरू चाहिँ डिटेलमा लेख्नेवाला छैन है। म तपाईँहरूलाई जस्ट एक्सप्लेन गरिदिन्छु एक्जाममा चाहिँ तपाईँहरूलाई प्रिपेयर गर्न सजिलो होस् भनेर भन्ने तरिकाले है। र तपाईँहरूलाई नोट्स चाहियो भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले नेपाल अनलाइन स्कुल टिमलाई। तल डिस्क्रिप्सनमा नम्बर राख्दै हुन्छु, कमेन्ट पनि गर्दा भइहाल्छ, केही फरक परेन। तर म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्नु पर्दाखेरि त भिडियो पज गर्दै नोट बनाउँदै जानुहोस् है। र ओके, हामी स्टार्ट गरौँ एनाटोमीको बारेमा। अब एनाटोमी भनेको एउटा ब्रान्च अफ साइन्स हो जसले डिल्स गर्छ स्टडी अफ इन्टरनल स्ट्रक्चर अफ प्लान्टको बारेमा जसले डिल गर्छ त्यस्तोलाई चाहिँ हामी एनाटोमी भन्दछौँ। र फादर अफ एनाटोमीको नाम रहेको छ नेफे ग्र्यू भन्ने। इज द फादर अफ द एनाटोमी र मोडर्न फादर पनि हुनुहुन्छ हाम्रो प्लान्ट एनाटोमीको, जसलाई चाहिँ हामी नेग्ली भनेर चिन्दछौँ है। र अब सुरु गरिहालौँ हाम्रो यो आजको पोर्सन। स्टार्ट गरौँ टिस्युबाट। अब टिस्यु भनेको त हामीलाई थाहा छ होइन, ग्रुप अफ सेल अथवा मास अफ सेल मिलेर चाहिँ त्यसको कमन ओरिजिनबाट चाहिँ सिमिलर टाइप अफ फङ्सन चाहिँ पर्फर्म गर्छ भने त्यसलाई हामी टिस्यु भनेर भन्छौँ है। र अन द बेसिस अफ क्यापेसिटीको आधारमा चाहिँ प्लान्ट टिस्युलाई चाहिँ दुई भागमा डिभाइड गरिएको छ है। एउटा चाहिँ मेरिस्टेमेटिक टिस्यु, अर्को चाहिँ पर्मानेन्ट टिस्यु। र फर्स्टमा चाहिँ हामी डिस्कस गरौँ मेरिस्टेमेटिक टिस्युको बारेमा। मेरिस्टेमेटिक टिस्यु ब्याकग्राउन्डमा अलिअलि डिस्टर्ब आयो भने चाहिँ प्लिज माइन्ड नगरिदिनु होला है। अब मेरिस्टेमेटिक टिस्यु भनेको चाहिँ यो चाहिँ ग्रुप हो अथवा मास अफ सेल हो जसमा चाहिँ रिटेन हुन्छ, तिनीहरूको पावर अफ डिभिजनहरू चाहिँ रिटेन भएको हुन्छ, त्यस्तोलाई चाहिँ हामी मेरिस्टेमेटिक टिस्यु भन्छ। र यसलाई चाहिँ मेरिस्टिम पनि भनेर भन्दछ, MERISTM, मेरिस्टिम पनि भनिन्छ। यो चाहिँ कतातिर भेटिन्छ भन्दाखेरि ग्रोइङ पार्ट्स अफ प्लान्टमा चाहिँ भेटिन्छ है। इट इज फाउन्ड एट द ग्रोइङ पार्ट्स अफ द प्लान्ट्स। र यसको जेनरल क्यारेक्टरिस्टिक्सबाट सुरु गर्दै जाउँ हामी। यसको जेनरल क्यारेक्टरिस्टिक्स रहेको छ, अब यिनीहरूले चाहिँ रिटेन गर्छ पावर अफ डिभिजन भन्ने कुरा एउटा लेख्न सकिहाल्यौँ। र यिनीहरू चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि प्लान्टको ग्रोइङ टिप्समा भेटिने भयो। त्यसै गरी यिनीहरूले चाहिँ इन्टरसेलुलर स्पेसिसहरू ल्याक गरेको हुन्छ है, किन भन्दाखेरि यिनीहरू चाहिँ कम्प्लिटली एरेन्ज भएका हुन्छन् क्या है, कम्प्याक्टली एरेन्ज भएका हुन्छन्। र यो चाहिँ बनेको हुन्छ, दे आर मेड अप अफ आइसोडर्मिक सेप। र यिनीहरूको चाहिँ स्पेरिकल अथवा ओभल टाइपको अथवा पोलिगोनल टाइपको पनि हुनसक्छ, हुन चाहिँ त्यस्तो पनि हुनसक्छ। र यिनीहरूको सेल वाल चाहिँ एकदम थिन हुन्छ र सेल युग्लोइक हुन्छ। र यिनीहरूमा कन्टेन्ट भएको हुन्छ एबिनेन्ट साइटोप्लाजम र डिस्टिङ प्रोमिनेन्टहरू पनि रहेको हुन्छ। त्यसै गरी भ्याकल्सहरू चाहिँ एब्सेन्ट भएको हुन्छ अथवा भेरी फ्यु अथवा स्मल नम्बरमा भ्याकल्स हुन्छ तिनीहरूको सेलमा। यति नै हो यिनीहरूको जेनरल क्यारेक्टरिस्टिक्स, यति लगभग बुझ्नुभयो भने भइहाल्छ। र मेरिस्टेमेटिक टिस्युको पनि टाइप्सहरू छ है, टाइप्स अफ मेरिस्टेमेटिक। अब यिनीहरूको चाहिँ टाइप्सलाई चाहिँ छुट्याइएको छ यिनीहरूको ओरिजिन र डेभलपमेन्टको आधारमा होइन, त्यसै गरी यिनीहरूको पोजिसनको आधारमा होइन, र त्यसै गरी यिनीहरूको अथवा पोजिसन मेरिस्टेमेटिकको आधारमा नि यिनीहरूलाई डिभाइड गरिएको छ। यिनीहरूको चाहिँ डिभिजन भएको छ है। र हामी चाहिँ यसको फर्स्टमा डिस्कस गरौँ अन द बेसिस अफ ओरिजिन एन्ड डेभलपमेन्टको आधारमा। अन द बेसिस अफ ओरिजिन एन्ड फर्स्टमा हुन्छ अन द बेसिस अफ ओरिजिन र डेभलपमेन्टको आधारमा। फर्स्टमा डिस्कस गरौँ हामी प्रोमेरिस्टिम भन्ने छ। अब त्यसै गरी प्राइमेरी मेरिस्टम, सेकेन्डरी मेरिस्टम भन्दै अरू कुराहरू पनि रहेको छ। र यो चाहिँ फर्स्ट फर्म्ड मेरिस्टिम हो। यो चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि रुट र सुट्सको टिपमा भेटिन्छ है। र यिनीहरू चाहिँ इम्ब्रोबाट प्रड्युस भएका हुन् र यिनीहरूले दे गिभ राइज टु प्राइमेरी मेरिस्टम है। यिनीहरूले चाहिँ प्राइमेरी मेरिस्टमहरूलाई राइज गर्छ। र त्यसै गरी प्राइमेरी मेरिस्टमको बारेमा चाहिँ पढौँ हामी। अब प्राइमेरी मेरिस्टम भनेको चाहिँ यिनीहरू चाहिँ फाउन्ड हुन्छ बाई डिभिजन अफ प्रोमिस्ट्रियम है। यिनीहरू चाहिँ लाइ गर्छ ठ्याक्कै प्रोमिस्ट्रमको बिलो होइन। र यिनीहरूको चाहिँ एकदमै हायर पावर हुन्छ डिभिजनको। र यिनीहरूले राइज दिन्छ
पर्मानेन्ट टिस्युलाई, दे गिभ राइज टु प्राइमेरी पर्मानेन्ट टिस्युलाई। ओके, थर्डमा डिस्कस गरौँ सेकेन्डरी मेरिस्टमको बारेमा। मेरिस्टियम हो एक्ज्याक्टली है। सेकेन्डरी मेरिस्टम भनेको चाहिँ यिनीहरू फाउन्ड हुन्छ बाई डी डाइफ्र्याक्सन अफ प्राइमेरी पर्मानेन्ट टिस्यु, र युजली चाहिँ यिनीहरू रेडिकल्ली प्रेजेन्ट हुन्छन् र यिनीहरूले चाहिँ राइज गर्छन् सेकेन्डरी पर्मानेन्ट टिस्युलाई है, जस्तै कि सेकेन्डरी जस्तै कि जाइलमहरू, सेकेन्डरी फाइलमहरू यस्तो पर्छ। त्यसै गरी इन्टरफ्यास्कुलर स्याम्बियम चाहिँ एउटा एक्जाम्पल हो सेकेन्डरी म्यारिस्मेन्टको है। र अब यसको चाहिँ हामी कुरा गरौँ अन द बेसिस तिनीहरूको पोजिसनको आधारमा, अन द बेसिस अफ देयर पोजिसन। अब फर्स्टमा डिस्कस गरौँ हामी एपिकल मेरिस्टमको, त्यसै गरी एपिकल इन्टरसेलुलर मेरिस्टम, ल्याटरल मेरिस्टम गरेर रहेको छ है। र एपिकल मेरिस्टम भनेको चाहिँ यो चाहिँ रुट र सुटको टिपमा भेटिन्छ र यो चाहिँ पार्ट हो, प्रोमेरिस्टमको एउटा पार्ट हो, र यो रेस्पोन्सिबल छ प्लान्टको लेन्थ इन्क्रिज गर्नको लागि है। मैले एकदम सर्टमा भनिरहेको छु ठ्याक्कै इम्पोर्टेन्ट कुराहरू, र एक्जाममा यो कुराहरू तपाईँले राम्रोसँग बुझ्नुभयो भने, यति कुरा बुझ्नुभयो भने तपाईँहरूलाई फ्युचरलाइसम्म पनि इजी नै हुन्छ है। यस्तो धेरै कुराहरू पनि तपाईँहरूले बुकबाट हेर्न सक्नुहुन्छ, अझ डिटेलमा चाहियो भने भन्न त सक्नुहुन्छ, तर मैले एकदम सर्ट र स्विटमा एक्जाम प्लस तपाईँहरूलाई चाहिँ राम्रोसँग बुझ्ने हिसाबले चाहिँ धेरै कुरा पढ्नु भन्दा नि छोटो मिठो तरिकाले बुझ्ने हिसाबले म त तपाईँहरूलाई भनिरहेको हो। र अब कुरा गरौँ इन्टरसेलुलर मेरिस्टमको, र यो चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि लिफको बेसमा भेटिन्छ, पातहरूको है। र नोड अफ स्टिमको र लिप्सको बिचमा पनि हुन्छ है। लिप्सको बेसमा भनेपछि नोड्स अफ स्टिम छ नि, र लिप्सको बिचमा नि भेटिन्छ, र मा चाहिँ एक्ज्याक्टली भेटिन्छ। यसले चाहिँ हेल्प गर्छ इन्टरनल नोडको इन्क्रिजलाई है, स्टिमको र लेन्थ अफ स्टिमको इन्क्रिज गर्नलाई चाहिँ यसले एकदम मद्दत पुऱ्याइरहेको हुन्छ। र थर्डमा हामी कुरा गरौँ ल्याटरल मेरिस्टमको कुरा गरौँ। यो चाहिँ पर्मानेन्ट टिस्युको बिचमा लागि गरिरहेको हुन्छ, र यो चाहिँ ल्याटरली बसेको हुन्छ, र यसले चाहिँ यसले नि गर्ने मद्दत भनेको चाहिँ ग्रोथ अफ प्लान्टलाई चाहिँ इन्क्रिज गराउने काम गर्ने हो। ओके, अब अर्को कुरा गरौँ हामी अन द बेसिस अफ प्लेन अफ सेल डिभिजनको आधारमा। यसमा के हुन्छ भन्दाखेरि फर्स्टमा रहेको छ मास मेरिस्टमको। अब मास मेरिस्टम भनेको चाहिँ यो यस्तो खालको मेरिस्टम टिस्यु हो जुन चाहिँ डिभाइडेड भएको हुन्छ, प्लेट्समा डिभाइड भएको हुन्छ है। भन्नुको त सबै खालको प्लेट्समा डिभाइड भएको हुन्छ, र रेस्पोन्सिबल छ प्लान्टको पार्टहरूको भोल्युम इन्क्रिज गर्नुमा है मास मेरिस्टम भनेको। र डेभलपमेन्ट अफ इम्ब्रोय इन अर्ली स्टेजमा पनि हो, त्यसै गरी इम्ब्रोयको डेभलपमेन्ट पनि गर्नु पर्यो अर्लियर स्टेजहरूमा होइन। र ओके, सेकेन्डमा कुरा गरौँ हामी अब प्लेट मेरिस्टम भनेको चाहिँ के हो, एसटी हो है गाइस, सरी है। र यो मेरिस्मेटिक टिस्यु चाहिँ डिभाइड भएको हुन्छ दुईटा प्लेनमा, र यो रेस्पोन्सिबल छ यसको एरिया इन्क्रिज गर्नमा है प्लान्ट बडीको, र डेभलपमेन्ट अफ एपिडर्मिक्स इन्डोर्मेरिक्सहरू चाहिँ यसको एक्जाम्पल हो प्लेट मेरिस्मेटिक्सको। र थर्डमा हामी कुरा गरौँ रिप मेरिस्मेटिक्सको बारेमा। यो मेरिस्मेटिक चाहिँ डिभाइडेड भएको हुन्छ सिंगल प्लेनमा, जसलाई चाहिँ हामी रिप मेरिस्मेटिक भन्छौँ, र यो रेस्पोन्सिबल छ प्लान्टको लेन्थ इन्क्रिज गर्नको लागि। एक्जाम्पलको लागि चाहिँ डेभलपमेन्ट अफ ल्याटरल रुट्सहरू है तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ओके, अब हामी डिस्कस गरौँ गाइज थोरै यो सुट एपिकल अर्गनाइजेसन भनेको कस्तो भन्दाखेरि एपिकल पार्ट छ नि सुटको हो, त्यसको माथि चाहिँ लेटेस्ट प्रिमोडियम हुन्छ। प्रिमोडियम भनेको यङ लिफ, त्यसैलाई हामी चाहिँ सुट एपेक्स भनेर भन्दछौँ है। र यो चाहिँ कम्प्लेक्स स्ट्रक्चरको हुन्छ है, इट इज कम्प्लेक्स स्ट्रक्चर, र यसले बियर गरेको हुन्छ नोड्स र इन्टरनोड्सहरू है। र ल्याटरल एपेन्डेजहरू पनि प्रड्युस भएको हुन्छ त्यो सुटबाट। र यो ड्युरेसनमा के हुन्छ भन्दाखेरि डेभलपमेन्ट हुन्छ है, दुईटा प्यारिडिमियाहरू चाहिँ को चाहिँ डेभलपमेन्ट हुन्छ त्यसको बिचमा, जसलाई चाहिँ हामी
प्लास्टोक्लोर भनेर नि चिन्दछौँ। अब यसको सुट एपिकल थ्योरीको लागि चाहिँ फ्यु थ्योरिजहरू छ, त्यसको बारे हामी डिस्कस गरौँ। अब थ्योरी अफ सुट एपिकल अर्गनाइजेसन। अब फर्स्टमा रह्यो एपिकल सेल थ्योरी भन्ने। यो थ्योरी चाहिँ प्रपोज गरेको थियो सी नाग्लीले है, र एकर्डिङ टु द थ्योरी सिंगल प्याराडाइमल सेल प्रेजेन्ट हुन्छ नि सुटको एपेक्समा, यो चाहिँ रेस्पोन्सिबल छ फर्मेसन अफ इन्टायर प्लान्टको लागि भनेर भन्छ है। र यो थ्योरी चाहिँ एप्लिकेबल हुन्छ आल्गाई, ब्रायोफाइट्स र भास्कुलर क्रिप्टोग्याम्सहरूलाई, र यो थ्योरी एप्लाई हुँदैन है जिम्नोस्पर्म र एन्जियोस्पर्मलाई चाहिँ हुँदैन। त्यसै गरी अर्को खालको थ्योरी रहेको छ हिस्टोजन थ्योरी भन्ने। हिस्टोजन थ्योरी, अब यो थ्योरी चाहिँ प्रपोज गरेको थियो एनिस्टेनले, र एकर्डिङ टु द हिज थ्योरी के हुन्छ उहाँले भन्नुहुन्छ भने सुट एपिकल मेरिस्टेम छ नि त्यो चाहिँ डिभाइड भएको छ 3टा रिजनमा भनेर। फर्स्टमा डिभिजनको नाम रहेको छ ड्रिम्याटोजिन भन्ने। ड्रिम्याटोजिन भनेको चाहिँ यो चाहिँ आउटर मोस्ट अथवा र युनिसेक्रेटेड हो, र यो चाहिँ रेस्पोन्सिबल छ फर्मेसन अफ आउटर एपिडर्मिक्स अफ द प्लान्टको चाहिँ बाहिरी भागलाई चाहिँ ग्रो गर्नको लागि चाहिँ रेस्पोन्सिबल छ अथवा फर्म गर्नको लागि भनेर भन्नुभएको छ। त्यसरी अर्को कुरा रहेको छ पेरिब्लम। अब यो भनेको चाहिँ मास अफ सेल चाहिँ लाइ गर्छ रे कहाँनिर भन्दाखेरि ड्रिम्याटोजिन र प्लेरोमको बिचमा है, र यो डिभाइडेड हुन्छ बोथ एन्टी क्लिनिकल्ली र पेरिनिकल्ली चाहिँ यसलाई डिभाइड गरिन्छ भनेको छ। र यसको रेस्पोन्सिबल चाहिँ के को लागि छ भन्दाखेरि यसले चाहिँ फर्मेसन गर्नुभयो कर्टेक्सको, इन्डोडर्मिक्सको र पेरिसाइकलको भन्ने कुरा छ है। त्यसै गरी थर्डमा रहेको छ प्लिरोम। प्लिरोम भनेको चाहिँ यो इनरमोस्ट रिजन हो, र यो डिभाइडेड भएको हुन्छ प्रिनिकलले एज वेल एज एन्टी क्लिनिकल डिभिजन भएको हुन्छ, र यो रेस्पोन्सिबल छ फर द फर्मेसन अफ भास्कुलर टिस्यूको लागि है त। र त्यसै गरी अर्को खालको थ्योरीको कुरा गरौँ हामी, ट्युनिकल एन्ड कर्पस थ्योरी भनेर चिनिन्छ। थर्डमा हो यो, र यो थ्योरी चाहिँ प्रपोज गरेको हो स्किमिट्सले, र यो थ्योरीमा चाहिँ ओन्ली एप्लाइड हुन्छ सुट एपिकल अर्गनाइजेसनमा, र यो थ्योरी अनुसार चाहिँ सुट एपिकल मेरिस्टेम चाहिँ 2टा रिजनमा डिभाइड गरेको छ। फर्स्ट भनेको चाहिँ ट्युनिका, अर्को भनेको चाहिँ कर्पस। अब ट्युनिका भनेको चाहिँ एउटा आउटर मोस्ट लेयर हो, यो डिभाइडेड हुन्छ एन्टी क्लिनिकल डिभिजन मात्रै हुन्छ यसमा है, र यसले चाहिँ मद्दत गर्छ जस्तो कि आउटर एपिडेमिक्स प्लान्टको आउटर एपिडेमिक्सको छ नि त्यो चाहिँ फर्मेसन गर्न चाहिँ यसले मद्दत पुर्याउँछ अथवा रेस्पोन्सिबल छ भन्ने कुरा छ। र त्यसै गरी अर्को रहेको छ कर्पसको कुरा गरौँ। कर्पस भनेको चाहिँ एउटा मास अफ सेल हो जुन चाहिँ लाइ गरेको हुन्छ ट्युनिकाको भित्र है, र यो सेल अफ कर्पसहरू पनि डिभाइडेड भएको हुन्छ है, प्रिनिकल एज वेल एज एन्टी क्लिनिकल डिभिजन 2टै भएको हुन्छ, र परिक्लिनिकल र एज वेल एज एन्टी क्लिनिकल डिभिजन 2टै हुने भयो। र यो सेल अफ कर्पस चाहिँ रेस्पोन्सिबल के को लागि छ भन्दाखेरि फर्मेसन अफ कर्टेक्स, इन्डोडर्मिक्स र भास्कुलर टिस्यूको चाहिँ फर्मेसनको लागि चाहिँ एकदमै रेस्पोन्सिबल छ भन्ने कुरा आएको छ है। ल अब चाहिँ हामी पर्मानेन्ट टिस्यूको बारेमा डिस्कस गरौँ है। अहिलेसम्म चाहिँ हामीले के को बारेमा डिस्कस गरिरहेको थियौँ, मेरिस्टेमेटिक टिस्यूको बारेमा डिस्कस गरिरहेको थियौँ। अब चाहिँ हामी पर्मानेन्ट टिस्यूको बारेमा डिस्कस गरौँ। पर्मानेन्ट टिस्यू यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ ग्रुप अफ सेल हो जहाँ चाहिँ यसले चाहिँ पावरहरू चाहिँ लस्ट गरिरहेको हुन्छ सेल डिभिजन र ग्रोथमा है। र यो सेलहरू चाहिँ के हुन्छ भन्दाखेरि एटेन्ड भएको हुन्छ तिनीहरूको एउटा डिफाइनाइट फर्म अथवा साइज चाहिँ। र यो सेल चाहिँ डेड पनि हुनसक्छ, लिभिङ पनि हुनसक्छ, र थिन वाल्ड अथवा थिक वाल्ड 2टै हुनसक्छ है। र पर्मानेन्ट टिस्यूलाई पनि क्लासिफाइड गरिएको छ है, जस्तै कि सिम्पल, कम्प्लेक्स र सेक्रेटरी भनेर चाहिँ 3टा डिभिजन दिएको छ। त्यसै गरी सिम्पलमा पनि प्यारेन्सिमा, कोलेन्सिया र स्क्लेरेन्सियाम भनेर दिएको छ, र कम्प्लेक्समा जाइलम र फाइलम दिएको छ। त्यसरी सेक्रेटरीमा पनि 2टा डिभिजन भएको छ, ल्याक्टोफिजियस र ग्ल्यान्डुलर भनेर चाहिँ यसलाई डिभाइड गरिएको छ। र पर्मानेन्ट टिस्यूको फर्स्टमा हामी चाहिँ
सिम्पल पर्मानेन्ट टिस्यूको बारेमा डिस्कस गरौँ। सिम्पल पर्मानेन्ट टिस्यू यसमा के हुन्छ भन्दाखेरि यो चाहिँ ग्रुप अफ सेल हो जहाँ चाहिँ सिमिलर छ ओरिजिन फर्म र फङ्सनहरू र यो चाहिँ बनेको छ ओन्ली वान टाइप अफ सेलले र फर्म भएको छ होमोलोगस अथवा होमोजिनियस अथवा युनिफर्म मासहरू र सिम्पल पर्मानेन्ट टिस्यूमा चाहिँ तीनटा मेनली डिभिजन छ। फर्स्टमा मैले अहिले कुरा गरेको जस्तै प्यारेन्सिमा कोलेन्सिमा र स्क्लेरेन्सिया। ल फर्स्टमा चाहिँ हामी प्यारेन्सियाको बारेमा डिस्कस गरौँ। यो चाहिँ एकदमै मोस्ट कमन पर्मानेन्ट टिस्यू हो प्लान्टको र यो बनेको चाहिँ एकदमै थिन वाल लिभिङ सेल्सले र त्यसमा इन्टरसेलुलर स्पेस हुन पनि सक्छ नहुन पनि सक्छ र सेलहरू चाहिँ ओभल स्पेरिकल अथवा पोलिगन हुनसक्छ है, सेपमा हुनसक्छ र यो बनेको हुन्छ सेलुलसले र इन्टरनल्ली यो सेलहरूमा चाहिँ लार्ज भ्याक्युल्सहरू कन्टेन हुन्छ र यसमा चाहिँ सफ्ट एरिया पनि हुन्छ, रुट स्टिम लिभ्स फ्लावरहरूको पनि सफ्ट एरिया हुन्छ र सिड्सको पनि र यसको मेन फङ्सन भनेको चाहिँ फुड मेटेरियल्सलाई चाहिँ स्टोर गर्नु है। र अब यो पेरेन्सिया टिस्यू पनि लाई पनि क्लासिफाइड गरिएको छ है, त्यसको स्पेसल फङ्सनको आधारमा यसलाई पनि डिभाइड गरिएको छ। फर्स्टमा हामी डिस्कस गरौँ के को बारेमा डिस्कस गरौँ भन्दाखेरि प्रोसेन्सिमाटस टिस्यू अथवा यसलाई चाहिँ हामी पोरेन्सियामा भनेर पनि चिनिन्छ है र यसमा चाहिँ एकदमै थिन खालको चाहिँ वाल्डहरू भएको थिक एकदम बाक्लो खालको वाल भएको लिभिङ फाइबर जस्तो खालको एउटा इलोङ्गेटेड प्यारेन्सिमेटिक सेल्सहरू हुन्छ र यो चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि पेरिसाइल्समा भेटिन्छ है र यसले चाहिँ मेकानिकल सपोर्ट र स्टोरेज अफ फुडको लागि चाहिँ हेल्प गर्ने हो र ओके। र अब यसको अर्को टाइप्स रहेको छ एरेन्सियामा भनेको है र यो भनेको चाहिँ यो फ्राइमेटिक सेल्समा चाहिँ के हुन्छ भन्दाखेरि वाइड एयर क्याभिटी पनि हुन्छ, त्यसैलाई चाहिँ हामी हाइड्रोफेट्स अथवा एरेन्सियामा भनेर पनि चिन्छौँ है र यो चाहिँ एक्वेटिक प्लान्टमा भेटिन्छ भने कुनै कुनै टेरेस्ट्रियल प्लान्टमा पनि हुन्छ र यिनीहरूको एयर क्याभिटिज भनेको चाहिँ स्टोर गर्नु पर्यो ग्यासेसमा र प्लान्ट्सलाई चाहिँ एकदमै लाइट बनाउनु पर्यो फ्लोटिङको लागि है। जस्तै कि जेरोफाइटिक्स पनि है यिनीहरूले वाटर स्टोर्सहरू गरेर राखेको हुन्छ। ओके, सीमा कुरा गरौँ हामी क्लोरेन्सिया भनेको चाहिँ यो फेरेन्सियामा चाहिँ कन्टेन्ट भएको हुन्छ, क्लोरोप्लास्टहरू पनि कन्टेन्ट भएको हुन्छ र यसले चाहिँ प्लान्टलाई के गर्न मद्दत गर्छ, यिनीहरूको फुडहरू म्यानुफ्याक्चर गर्नलाई मद्दत गर्छ बाई फोटोसिन्थेटिक्स र यो कोरेन्सियामा प्रेजेन्ट हुन्छ लिभ्समा, जसलाई हामी चाहिँ मेसोफाइसेकेन्ड भनेर पनि भन्दछौँ र यो चाहिँ डिफ्रेन्सिएटेड हुन्छ दुईटा भागमा। यसलाई चाहिँ हामी एउटा स्पोन्जी प्यारेन्सियामा भन्दछौँ र अर्को भनेको चाहिँ प्यालिस्टा प्यारेन्सियामा हो र त्यसै गरी डीमा रहेको छ जाइलम प्यारेन्सियामा। यो चाहिँ एकदमै थिन वालको इलोङ्गेटेड प्यारेन्सियमेटस सेल हो, यो चाहिँ जाइलमहरूमा भेटिन्छ र यसले चाहिँ स्टोर गर्छ फुडलाई र वाटरलाई चाहिँ कन्डक्सन गरिरहेको हुन्छ है। ओके, ईमा रहेको छ एउटा भनेको फाइलम प्यारेन्सियामा। अब यो चाहिँ एकदम थिन वालले इलोङ्गेटेड भएको फेरेन्सियमेटस सेल हो, यो चाहिँ फाइलमहरूमा भेटिन्छ र यसले पनि मद्दत गर्छ स्टोरेज र कन्डक्सन अफ फुडको लागि। ल ओके, हामी अब फङ्सनको डिस्कस गरौँ। फङ्सन अफ फेरेन्सियाको डिस्कस गर्दै जाउँ। फङ्सन अफ फेरेन्सियामा फर्स्टमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो फेरेन्सिटिक सेल छ नि, यसमा के कन्टेन्ट हुने भयो, क्लोरोप्लास्टहरू कन्टेन्ट हुने भयो र यिनीहरू चाहिँ मेन साइट हो फोटोसिन्थेटिकको लागि। इक्जाम्पल प्यालिसेड सेल्स अफ लिफ भनेर चिन्दछौँ। त्यसरी अर्को भनेको चाहिँ यसले सर्भ गरिरहेको हुन्छ मेनली के को लागि, फुड स्टोरेजको लागि है र यो चाहिँ स्टार्चको फर्ममा बस्छ, प्रोटिन्सको फर्ममा बस्छ
सँगसँगै ओइल र फ्याट्सको फर्ममा पनि बसिरहेको हुन्छ र यो फ्यारेन्सिमेटिक टिस्यु चाहिँ रुटमा र स्टिम ट्युमरमा हुन्छ र यो चाहिँ एकदम गुड एक्जाम्पल हो है फ्यारेन्सिमेटिक टिस्युको रुट र स्टिम ट्युमर्सहरू चाहिँ गुड एक्जाम्पल हो र एक्युटिक प्लान्टको कुरा गर्नु पर्दाखेरि चाहिँ फ्यारेन्सिमिया सेल जसलाई हामीले एरेन्समिया पनि भनेर अहिले पढिसक्यौँ यसमा चाहिँ लट अफ स्पेस हुन्छ यसले चाहिँ एयर स्टोर गर्छ र यसले चाहिँ त्यसलाई तैरिनलाई मद्दत गर्ने भयो र फेसिलिटेट गर्ने भयो ग्यास एक्सचेन्जेसको लागि र त्यसै गरी फ्लेसिया स्टिम्स र लिप्समा के हुने भयो फ्यारेन्सिमिया सेल्समा स्टोर हुन्छ वाटर एक्जाम्पलको लागि ओपिनिटियाहरू छ त्यसै गरी 5 मा रहेको छ भेरियस सेक्रेटरी अर्गान छ नि प्लान्टको यो चाहिँ बनेको छ फ्यारेन्सिमेटिक सेलले र यसले सेक्रेट गर्छ भेरियस खालको युजफुल प्रोडक्ट जस्तै कि ओइल्स नेक्टर्स हैन रेसिन्स एसेक्ट्रा पर्छ र धेरै खालको एक्युटिक प्लान्ट्सहरू छ नि फ्यारेन्सियामा चाहिँ एउटा फर्म भएर बसेको हुन्छ हनी कम्प भनेर भनिन्छ जस्तै कि त्यसको सिस्टममा चाहिँ युज भएको हुन्छ है र यो चाहिँ विथ आफै स्ट्यान्ड गर्छ एउटा मेकानिकल स्ट्रेसले ओके र यसै गरी फ्यारेन्सिमेटिक टिस्यु क्लोरोमेटिकल टिस्यु है यिनीहरूको टिस्युहरूको चाहिँ टाइप्स अफ फ्यारेन्सिमेटिक सेलको चाहिँ तपाईँहरूलाई फिगर दिएको छ क्या बुकमा है एकचोटि हेरिदिनु होला है बुकबाट र अर्को हामी कुरा गरौँ कोलेन्समियाको कोलेन्समिया भनेको कस्तो हो भन्दाखेरि यो चाहिँ सिम्पल लिभिङ पर्मानेन्ट टिस्यु हो जसमा चाहिँ कन्टेन्ट भएको हुन्छ सोमवाट एउटा इलोङ्गेटेड टाइपको सर्कुलर अथवा एङ्गुलर सेल हुन्छ है र यो वालमा चाहिँ पोज गर्छ थिकनिङ अफ एउटा एकदमै थिक खालको एउटा सोम स्पेसिफिक एरिया हुन्छ जहाँबाट चाहिँ डिपोजिसन हुन्छ सेलुलसहरूको र सेलुलस र पेक्टिनहरूको पेक्टिन भनेको थाहा छ होला नि होइन त्यसले चाहिँ एउटा टेक्सटाइल स्ट्रेन्थ दिन्छ क्या टेन्साइल स्ट्रेन्थ दिन्छ अर्ग्यान्सको लागि र यो चाहिँ भेटिन्छ स्टिममा र स्टिममा कसको भन्दाखेरि हेर्बासिजेस डाइकोटिलेटन्सहरूमा जस्तै कि सनफ्लावर ग्राउन्डहरूमा है र यो यसमा चाहिँ फर्म भएको हुन्छ दुईटा लेयरहरू फर्म भएको हुन्छ बिलो द एपिडर्मिक्समा र यो चाहिँ यसले चाहिँ एउटा लेयर पनि फर्म गरेको हुन्छ जसलाई चाहिँ हामी हाइपोडर्म्स पनि भनेर भन्छौँ र यसको यो चाहिँ एब्सेन्ट हुन्छ रोडमा र मोनोकोट सिस्टममा स्टिममा है र यसको फङ्सनको कुरा गरौँ न त फङ्सनको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले चाहिँ एउटा मेकानिकल स्ट्रेन्थ दिने हो अर्ग्यानलाई है त्यसै गरी रेसिस्ट गर्छ बेन्डिङ र पुलिङ एक्सन अफ विन्डहरू र यसले चाहिँ प्रिभेन्ट गर्छ लिफ्टलाई है जस्तै कि हावाबाट लाग्दैमा त्यो चाहिँ नच्यात्योस् भनेर नच्यात्योस् नटुक्रियोस् भनेर एउटा यसले त्यसलाई पनि प्रिभेन्ट गरिरहेको हुन्छ र यसले म्यानुफ्याक्चर गर्छ एउटा स्मल एमाउन्ट अफ स्टार्च जहाँबाट चाहिँ एउटा प्रोसेस अफ फोटोसाइन्थेटिक हुन्छ र यसले चाहिँ कुनै कुनै प्लान्टमा चाहिँ के पनि हुन्छ भन्दाखेरि यो सोलेनिक सेल चाहिँ एकदमै पातलो भएर बसेको हुन्छ र यसले चाहिँ पावर पनि डिभाइड गर्दाखेरि रिगेन पनि गर्छ र यसले चाहिँ स्टोरेज अफ सम एमाउन्ट अफ फुड पनि गरेर राखेको हुन्छ त्यसै गरी फ्यारेन्सिमिया र सेलेन्समियाको तपाईँहरू डिफ्रेन्सेस लेख्न सक्नु पर्यो है सायद इजी नै छ होला त्यही पनि म तपाईँहरूलाई अलिअलि भनिदिइहाल्छु है अब यसमा लेख्दै जाउँ अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा डिस्कस गरौँ सेल वाल चाहिँ कमनली थिन र युनिफर्म हुने भयो र यो कोलेन्सियामा चाहिँ थिन वाल चाहिँ डेभलप हुन्छ एक्स्ट्रा थिकनिङले गर्दाखेरि त्यसको प्लेसमा है र त्यसै गरी सेकेन्डमा रह्यो यो चाहिँ फाउन्ड हुन्छ बोथ आउटर र इनर पार्ट अफ प्लान्ट अर्ग्यानमा भित्र र बाहिर दुवैतिर पाइने भयो र यो चाहिँ जेनरली रेस्ट्रिक्टेड हुन्छ है टु सब इपिडिमल पार्ट्स अफ एरियल प्लान्ट अर्ग्यान्स भन्न सक्छौँ र यसले के दिने भयो मेकानिकल स्ट्रेन्थ दिने भयो जब ओन्ली वेन सेल आर फुल्ली टर्क हुँदाखेरि र यसले चाहिँ लिभिङ मेकानिकल टिस्यु दिन्छ यसले है यो चाहिँ लिभिङ मेकानिकल टिस्यु हो त्यसै गरी फोर्थमा यसले चाहिँ देखाउँछ सेभरल टाइप अफ मोडिफिकेसन र यसले देखाउँछ भेरी फ्यु टाइप अफ मोडिफिकेसन होइन यति कुराहरू लेखिदिनु भयो भने भइ नै हाल्यो ल ओके थर्डमा हामी डिस्कस गरौँ स्क्लेरेन्सियामाको बारेमा स्क्लेरेन्सियामा भनेको के हो यो भनेको चाहिँ स्कोलर्स भनेको चाहिँ एकदमै हार्ड हो है स्क्लोरस भनेको एकदमै हार्ड हो र यो चाहिँ सिम्पली एकदमै हाइली थिक वाल्डको डेड टिस्यु हो यसमा चाहिँ कन्सिस्ट भएको हुन्छ लङ टाइपको लामो न्यारो र थिक वाल्ड र एकदमै लिग्निफाइड सेल्सहरू हुन्छ र यो सेल चाहिँ द सेल वाज
थिक्ड ड्यु टु द त्यहाँ चाहिँ सेलुलसहरूको डिपोजिट भएको हुन्छ अथवा त्यो लिङ्निङले गर्दा नि हो अथवा त्यो दुइटैको कारणले नि हो है। र यसको कन्सर्न भनेको चाहिँ मेकानिकल सपोर्टसँग कन्सर्न छ र स्टिफनेसको सँग नि चाहिँ यो कन्सर्न छ है, जुन चाहिँ स्टिफनेस टु द पार्ट्समा पाइन्छ। र यो चाहिँ इट इज फाउन्ड एभिडेन्टली इन हार्ड प्लान्ट्स अफ प्लान्ट है, हार्ड टाइपको प्लान्ट्समा चाहिँ भेटिने भयो। र यसको फङ्सनको कुरा गर्दैछौँ हामी, यो यिनीहरूले चाहिँ सर्भ गरिरहेको हुन्छ प्योरली मेकानिजमहरू। त्यसको मतलब के भन्दाखेरि यसले चाहिँ स्ट्रेन्थ दिने भयो है र रिजिडिटी दिने भयो प्लान्ट बडीको, र यो चाहिँ इनेबल छ जस्तै कि विथ स्ट्यान्ड मेकानिकल स्ट्रेन्थको लागि है। र यसको टाइप्स रहेको छ यो स्क्लेरेनिमियाको पनि, एउटा भनेको चाहिँ फाइबर्स हो र अर्को भनेको चाहिँ स्क्लेरिन्स अथवा स्टोन सेल भनेर पनि यसलाई चिनिन्छ। टाइप्स फर्स्ट भनेको फाइबर्स। ओके, फाइबरको बारेमा पहिला डिस्कस गरौँ। अब फाइबर्स आरइएस है, बुझ्नुहुन्छ नि, फाइबर्स हो है। यो चाहिँ हाइली इलोङ्गेटेड न्यारो स्पाइनल सेप हो र ट्र्यापिङ सेल्सको इन्टपट्टि, र सेल वाल चाहिँ थिक हुन्छ किन भन्दाखेरि डिपोजिट भएको हुन्छ लिग्निफाइडहरूको, त्यसलाई हामी लिग्निङ पनि भन्दछौँ। र यो फुल्ली डेभलप भएको फाइबर हो र अलवेज डेड छन्। र यिनीहरूमा चाहिँ न्यारो ल्युमन अथवा थिक सेकेन्डरी वाल हुन्छ र यो वालमा चाहिँ सिम्पल अब्लिक र ब्लोडर पिट्सहरू रहेको हुन्छ र फाइबर्सहरू प्रेजेन्ट हुन्छ जाइलम अफ स्टिम र रुट्समा र त्यसै गरी टेस्टाज अफ भेरियस सिड्समा है। र यसले चाहिँ फर्म गरेको हुन्छ फ्रुट्सको कभरिङहरू है। यस्ता खालको धेरै छ यसको फिचर्सहरू। र फाइबर्स पनि तीनटा टाइपको हुन्छ, वुड फाइबर्स, ब्लास्ट फाइबर र सर्फेस फाइबर भनेर होइन। वुड फाइबर भन्नाले प्रेजेन्ट हुन्छ जाइलम्सहरूमा र ब्यास्ट फाइबर्स हुन्छ यो चाहिँ फाइलमहरूमा प्रेजेन्ट हुन्छ, र सर्फेस फाइबरहरू चाहिँ प्रेजेन्ट हुन्छ टेस्टिज अफ भेरियस सिड्सहरूमा, र यो चाहिँ अथवा कभरिङ अफ फ्रुट्स पनि भन्न सक्छौँ हामीले। त्यसै गरी मेसोक्राप अफ कोकोनट्समा पनि भेटिन्छ। र अर्को रह्यो बीमा, हामीले सेकेन्डमा हामीले कुरा गर्नेवाला थियौँ स्क्लेरिडाइट्स अर स्टोन सेल भनेर पनि भनिन्छ। यो चाहिँ एक्सट्रिमली थिक वाल डेड सेल हो। यो चाहिँ स्पाइरल हुनसक्छ, ओभल हुनसक्छ र सिलिन्ड्रिकल पनि हुनसक्छ, र टी अथवा डम्प बेल सेपको पनि हुनसक्छ, र इभन स्टेलाइट पनि हुनसक्छ। र यिनीहरूको वालले चाहिँ ब्रान्चहरू देखाउँछ अथवा एउटा अनब्रान्च सिम्पल पिट्सहरू पनि देखाउँछ। र यो चाहिँ जेनरली हार्ड पार्ट अफ प्लान्ट बडीमा भेटिन्छ, र यो चाहिँ समटाइम्स चाहिँ पुल्प अफ फ्रुट्स पनि भेटिन्छ है। र टाइप्स अफ सिग्लिब्रेट्सको कुरा गर्नु पर्दाखेरि तिनीहरूको सेप र सिग्लिब्रेट्सको क्लासिफिकेसन चाहिँ 4वटा मेन टाइपमा भएको छ। एउटा भनेको स्टोन सेल्स, जसलाई हामी ब्रासी स्क्लेरिटिस पनि भन्दछौँ। त्यसरी अर्को रहेको छ म्यासुलर स्क्लेरिटिस, जसलाई रड सेल पनि भनिन्छ। त्यसै गरी प्रप सेल्स, त्यसलाई हामी ओस्ट्रोस्क्लेरिटिक्स पनि भन्दछौँ। त्यसै गरी स्टार सेल्स, त्यसलाई हामी एस्टेरोस्क्लेरोइड्स पनि भन्दछौँ है। र यो स्टोन सेल भनेको अथवा ब्रासिलाइट्स भनेको चाहिँ यसमा चाहिँ आइसोडोमेटिक स्ट्रक्चरको हुन्छ, र जस्तै कि गुआभाको हार्डनेसमा भेटिन्छ एक्जाम्पलको लागि है। त्यसै गरी माइक्रोस्क्लेरिटिक्स अथवा रड सेल भनेको चाहिँ यो इलोङ्गेटेड रड सेल हो, जुन चाहिँ इभिडिनल कभरिङ हो, जस्तै कि लिग्युमेन सेट्सको कभरिङ हो भन्न सकिन्छ एक्जाम्पलको लागि। र प्रप सेल्स, जसलाई हामी ओस्टेरोस्क्लेरोइड्स भनेर भन्छ, यो पनि यिनीहरू पनि रड अथवा डाइलेटेड इन हुन्छ र सब एपिडर्मल कभरिङ हो है कुनै लेग्युमिन सिड्सहरूको। र त्यसै गरी एस्टेरोइड्स अथवा स्टार सेल भनिन्छ, यो चाहिँ स्टेलेट अथवा स्टारको लाइकको फर्म भएको छ, जस्तै कि चियाको लिफहरूमा भेटिन्छ होइन, टी लिप्स होइन। त्यसै गरी लोटसको पेटिलसहरूमा भेटिन्छ। र ओके, अब हामी थोरै कुरा गरौँ फङ्सनको कुरा गरौँ। फङ्सन अफ स्क्लेरेनिसियाको, र यसले फर्स्टमा के दिने भयो, मेकानिकल सपोर्ट दिने हो भेरियस पार्टको प्लान्टलाई। र यसले चाहिँ जस्तै कि प्लान्टलाई बचाउँछ, जस्तै कि बेन्डिङ हुनबाट होइन, नच्यातिनको लागि, नबाङ्गिनको लागि है। त्यसै गरी जस्तै कि धेरै जस्तो इन्भाइरोमेन्टल फ्याक्टरबाट आउन सक्ने खालको सेयरिङ भनौँ न है, त्यस्तोबाट चाहिँ बचाउँछ। र यसले चाहिँ मद्दत गर्छ स्टिफनेस टु द प्लान्ट पार्टको लागि है। र यसले चाहिँ फर्म गर्छ प्रोटेक्टिभ कभरिङ, धेरै जस्तो लिग्युमिन सेट्सको चाहिँ एउटा प्रोटेक्टिभ कभरिङको रूपमा काम गरिरहेको हुन्छ। र यसले चाहिँ प्रोभाइड गर्छ एउटा ग्रिटनेस अफ फ्रुट्स, जस्तै कि गुआभा र पियरको हामीले कुरा गरिहाल्यौँ। र तपाईँहरूले चाहिँ अब यति नै कुरा भयो है। अब यो सोलेन्समिया र स्क्लेरेनिमियाको नि डिफ्रेन्स बिट्विन भन्न सक्नु पर्यो। र म थोरै चाहिँ लेखिदिन्छु तपाईँहरूको लागि, थोरै लेखिदिन्छु भन्दा नि सर र भनिदिन्छु है एज युजल। कोलेन्सिमिया
त्यसैगरी अर्को रहेको छ स्क्लेरिन। फर्स्टमा के भयो क्लोनेन्सिया सेल्सहरु चाहिँ लिभिङ हुने भए हैन, त्यसैगरी यिनीहरु के हो जेनरली डेड हुन्छ यसको सेलहरु भन्यौं है हामीले। र सेकेन्डमा सेलहरु चाहिँ फिल्ड भएको हुन्छ प्रोटोप्लाज्मले र यो सेलहरु चाहिँ इम्टी हुन्छ हैन त। र त्यसैगरी यसमा रह्यो वाल थिकनिङ चाहिँ एकदमै युनिफर्म हुँदैन र यसैगरी यसमा चाहिँ वाल थिकनिङहरु चाहिँ एकदमै युनिफर्म हुन्छ। त्यसैगरी 4 मा रह्यो यो चाहिँ वाल थिकनिङमा चाहिँ के रह्यो सेलुलसहरु कन्सिस्ट हुने भयो भने यसमा चाहिँ सेल वाल वाल थिकनिङले चाहिँ के कस्तो खालको हुने भयो लिग्निन हुन थाल्ने भयो अथवा सेलुलस हुन्छ अथवा दुईटै हुन सक्छ है। र 5 मा कुरा गर्नु पर्दाखेरि ल्युमन्स अथवा क्याभिटी चाहिँ वाइड हुन्छ र यो ल्युमन अथवा क्याभिटी चाहिँ युजुअली न्यारो हुन्छ। यस्तै कुराहरु हो तपाईहरुले बुकबाट नि हेरेर लेख्न सक्नुहुन्छ यसको डिफरेन्स बिट्विनहरु। त्यसैगरी फाइबर्स र स्क्लेनेरिड्सको पनि डिफरेन्स बिट्विन तपाईहरुले लेख्नु पर्यो है। ल ओके, अब चाहिँ हामी अर्को टाइपको कुरा गरौँ कम्प्लेक्स अथवा कम्पाउन्ड पर्मानेन्ट टिस्युको बारेमा। कम्प्लेक्स अथवा कम्पाउन्ड पर्मानेन्ट टिस्यु यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्प्लेक्स अथवा कम्पाउन्ड टिस्युलाई चाहिँ हामीले कसरी डिफरेन्सिएट गर्न थाल्न सक्छौं भन्दाखेरि एउटा ग्रुप हो डिफरेन्ट टाइप अफ सेल्सको, उनीहरु चाहिँ एडेप्ट हुन्छ र एउटा कमन खालको फंक्सनहरु परफर्म गरेको हुन्छ है। र कम्प्लेक्स टिस्युहरु चाहिँ भेटिन्छ जेनरली भास्कुलर प्लान्टहरुमा र जाइलम र फाइलम चाहिँ पनि कम्प्लेक्स टिस्यु हो जसमा चाहिँ कन्सिस्ट हुन्छ कम्पोनेन्ट अफ भास्कुलर बन्डल जसलाई चाहिँ हामी भास्कुलर टिस्यु पनि भन्दछौं है। र यसको टाइप्सको कुरा गरौँ, टाइप्सको कुरा गर्नु पर्दाखेरि यसको चाहिँ दुईटा खालको कम्प्लेक्स टाइप्स रहेको छ। एउटा भनेको चाहिँ जाइलम, अर्को रहेको छ अब्भियसली फोलिम भनेर हैन। र कम्प्लेक्स टिस्युलाई जाइलम वाटर कन्डक्टिङ, फोइलम भनेको फुड कन्डक्टिङ भन्ने कुरा त हामीलाई थाहा छ। ओके, त्यही पनि जाइलमको बारेमा अब थोरै डिस्कस गरौँ। यो एउटा कम्प्लेक्स टिस्यु हो, यो चाहिँ मेनली रेस्पोन्सिबल छ फर द कन्डक्सन अफ वाटरको लागि है र स्याप्स इनसाइड द प्लान्टको लागि फ्रम कहाँबाट रुटबाट ल्याउनु भयो र अप टु द प्लान्टको टपसँग पुर्याउनु पर्यो र यसले चाहिँ मेकानिकल स्ट्रेन पनि दिन्छ। र जाइलमलाई चाहिँ हामी वुड भनेर पनि चिन्दछौँ। र जाइलम चाहिँ कम्पोज्ड भएको छ 4 वटा काइन्ड अफ सेल्सले जसलाई चाहिँ हामी के भन्दछौँ भन्दाखेरि ट्र्याचिसिड्स, भेसल्स, जाइलम्स, जाइलम भनेको वुड फेरेन्जिमिया, त्यसैगरी जाइलम्स, फाइबर्स, वुड फाइबर्स पनि भनिन्छ। अब यसमध्ये चाहिँ ओन्ली ट्र्याचोजाइड्स र भेसल्सले चाहिँ टेक पार्ट गर्छ है ट्रान्सपोर्ट अफ स्यापको लागि र त्यो भएर चाहिँ यिनीहरूलाई चाहिँ हामीले ट्र्याचरी एलिमेन्ट्स भनेर पनि भनिन्छ। र भेसाइल्स भनेको चाहिँ मेन ट्र्याचरी एलिमेन्ट्स हो एन्जियोस्पर्मको, तर यो चाहिँ एब्सेन्ट हुन्छ जिम्नोस्पर्ममा र पेडिरोफाइटाहरूमा है। र त्यही पनि के हुन्छ भन्दाखेरि ट्र्याचेसहरू चाहिँ मेन ट्रान्सरी एलिमेन्ट्स पनि हो जिम्नोस्पर्म र पेडिरोफाइटाको लागि। र यो चाहिँ वुड चाहिँ रेस्पोन्सिबल छ है यसको मेकानिकल स्ट्रेन्थ प्रोभाइड गर्नुको लागि। त्यसैगरी ट्र्याचिडासको बारेमा चाहिँ हामी थोरै कुरा गरौँ। अब यो भनेको चाहिँ इलोंगेटेड सेल हो विथ ट्र्यापिङ इन है र यसको ट्युबहरू चाहिँ डेड सेल जस्तो हार्ड हुन्छ र हार्ड सँगसँगै थिक हुन्छ। त्यसैगरी लिग्निफाइड वाल्सहरू हुन्छ र लार्ज सेल क्याभिटी हुन्छ अथवा वाइड ल्युमन हुन्छ भनौँ न है। र यिनीहरूको इन्ड्स चाहिँ कमनली टेपरिङ अथवा अब्लिक नै हुन्छ इन्ड पार्टमा है। र यिनीहरूको वाल्स छ नि हैन ट्राइसिडाडको यो चाहिँ थिकेन्ड हुन्छ डिफ्रेन्ट फर्ममा, त्यो भएर चाहिँ यिनीहरूले चाहिँ डिफ्रेन्ट नेमहरू पाउँछ जस्तै कि एनुलर, स्पाइलर, स्याक्लोफिम, रेक्टिलम, प्याक्टिट्स यस्तो छ है। र यिनीहरूको मेन फङ्सन भनेको चाहिँ ट्रास्ट गर्नु हो र कन्डक्ट गर्छ वाटर र मिनरल्स साल्टहरू हैन रुटबाट, त्यसैगरी लिफसँग पुर्याउँछ। र यिनीहरूको हार्ड र थिक वाल हुनाले चाहिँ यिनीहरूले चाहिँ मेकानिकल स्ट्रेन्थ पनि दिन सक्ने भयो प्लान्ट बडीलाई। ओके, भेसल्सको बारेमा कुरा गरौँ सेकेन्डमा। भेसल्स भनेको चाहिँ ग्रो हुन्छ एउटा इलोंगेटेड ट्युबमा जहाँ चाहिँ डेड सेलहरू हुन्छ र डेड सेलहरू चाहिँ प्लेस्ड भएको हुन्छ इन्टु इन्ट एउटा पार्टदेखि अर्को पार्टसँग है। र यिनीहरूको इन्ड वाल्स छ नि अथवा ट्रान्सफर्स वाल्सहरू चाहिँ डिजल्भ हुन्छ र यिनीहरूको कन्डिसन चाहिँ यसको कन्डिसनलाई चाहिँ हामी सिम्पल पर्फोरेटेड प्लेट भनेर नि भन्दछौँ है। र यो भेसाइल चाहिँ एकदमै कस्तो खालको छ भन्दाखेरि सिरिज अफ पाइप जस्तो छ र भेसल्सहरूमा चाहिँ मेन एलिमेन्ट्स भनेको चाहिँ जाइलम नै हो र यिनीहरूमा चाहिँ लार्ज सेल्स क्याभिटिजहरू हुन्छ जसले चाहिँ सर्भ गरेको हुन्छ कन्डक्सन अफ वाटर र मिनरल साल्टको लागि। र यिनीहरूले प्रोभाइड गर्छ मेकानिकल स्ट्रेन्थ प्लान्ट बडीलाई। र भेसल्सहरू चाहिँ एब्सेन्ट हुन्छ जिम्नोस्पर्म र पेडिरोफाइट्समा है। ओके, सीमा हामी कुरा गरौँ जाइलम अथवा वुड पेरेन्सिमियाको बारेमा। यो चाहिँ एकदमै स्मल थिन वर्ल्डको लिभिङ
प्यारेन्स्मेटिक सेल हो, यो एसोसिएटेड छ जाइलमसँग। यो चाहिँ ओन्ली लिभिङ एलिमेन्ट्सको लागि मात्रै हो है जाइलम भनेको चाहिँ। र यसले चाहिँ स्टोर गर्ने भयो फुड होइन, स्टोरेज अफ फुडको काम गर्ने भयो। र यसले चाहिँ स्टार्चको फर्ममा सेभ गरेर राखेको हुन्छ, सुरक्षित बनाएर राखेको हुन्छ। र यो सेलले चाहिँ एसिस्ट पनि गर्छ डाइरेक्टली अथवा इन्डाइरेक्टली है, जस्तै कि कन्डक्सन अफ वाटर हुनको लागि होइन, माथि लानको लागि थ्रु द भेसल र ट्र्याच्डमा पुर्याउनको लागि। र जाइलम वुड फाइबर्स भनेको चाहिँ यो चाहिँ थिक वाल डेड सेल हो, एसोसिएटेड हुन्छ जाइलमसँग। यो चाहिँ फाउन्ड हुन्छ एभिडेन्ट इन अ वुडी डाइकट्समा। र यसले चाहिँ मेकानिकल स्ट्रेन्थ दिन्छ जाइलमलाई भने सँगसँगै प्लान्ट बडीलाई सँगसँगै अथवा होल बडीलाई पनि दिन्छ भनौँ न है। त्यसै गरी अब हामी कुरा गरौँ प्रोट्याक्समेल एन्ड मेटाम्याक्सेलको बारेमा। के रहेछ त्यो प्रोट्याक्समेल एन्ड मेटाम्याक्सेल भनेको? प्रोटोजाइलम अथवा मेटाजाइलम भन्न खोजेको है। प्रोटोजाइमल भनेको चाहिँ फर्स्ट फर्म जाइलम हो, जुन जहाँ चाहिँ लिग्निफिकेसन बिगिन हुन्छ बिफोर द इलोङ्गेसन कम्प्लिट हुनुभन्दा है। र यो बनेको हुन्छ स्मल ट्र्याचेरिज र भेसल्स चाहिँ, र यो क्यापेबल छ स्ट्रेच हुनको लागि चाहिँ एकदम क्यापेबल छ। त्यसै गरी मेटाजाइलम भनेको चाहिँ यो चाहिँ ल्याटरल फर्म भएको जाइमल हो, जहाँ चाहिँ लिग्निफिकेसन चाहिँ बिगिन हुन्छ आफ्टर द इलोङ्गेसन। र यो चाहिँ एकदमै फर्म भएको छ लार्जर ट्र्याचेरिज र भेसाइल्सहरूले। र डिपेन्ड हुन्छ पोजिसन अफ प्रोटोजाइलम र मेटाजाइलमको आधारमा यसलाई चाहिँ 4 भागमा डिभाइड गरेको छ। जसै गरी एक्सार्स भनेको चाहिँ प्रोटोजाइलम, यो चाहिँ लाई गर्छ टुवार्ड्स द पेरिफेरी र मेटाजाइलम लाई गरेको हुन्छ सेन्टरमा। त्यसै गरी इन्डार्स भनेको चाहिँ मेटाजाइलम हो, जुन चाहिँ लाई गरेको हुन्छ टुवार्ड्स पेरिफेरीमा। र त्यसै गरी प्रोटोजाइलम हुन्छ सेन्टरमा। त्यसै गरी मेसार्स भनेको प्रोटोजाइलम हो, यो चाहिँ मिडल अफ मेटाजाइलमको मा रहेको हुन्छ। त्यसै गरी सेन्ट्रास भनेको एउटा प्रोटोजाइलम हो, जुन चाहिँ लाई गरेको हुन्छ सेन्टर अफ मेटाजाइलमको है। त्यसै गरी डिफ्रेन्स बिट्विनको कुरा गरौँ प्रोटोजाइलम र मेटाजाइलमको है, यसको सर र हामी डिस्कस गरिहालौँ। अब यसमा के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ प्रोटोजाइलममा चाहिँ यो चाहिँ अर्लियर फर्म जाइलम हो है, अर्लियर फर्म जाइलम। त्यसै गरी सेकेन्डमा रहेको छ यो चाहिँ लेट फर्म जाइलम हो। त्यसै गरी सेकेन्डमा अर्को पोइन्ट रहेको छ, यो चाहिँ यसले चाहिँ बियर गरेको हुन्छ न्यारो भेसाइल्सहरू है, इट बियर्स न्यारो भेसाइल लेख्न सक्नुहुन्छ। त्यसै गरी यसले बियर गर्छ लार्ज भेसाइल्सहरू। त्यसै गरी थर्डमा रहेको छ रिटेन्ड ओन्ली फर, यो चाहिँ सर्ट पिरियडको लागि मात्रै रिटेन्ड हुन्छ भने यो चाहिँ लङ्गर पिरियडको लागि रिटेन हुन्छ। त्यसै गरी फाइबर्सहरू चाहिँ एब्सेन्ट हुन्छ अथवा रेयर हुन्छ भन्न सकिन्छ। त्यसै गरी यसको फाइबरहरू चाहिँ जेनरली अकर भएको हुन्छ है। ओके, यति नै कुरा गरौँ। अब चाहिँ हामी कुरा गरौँ सेकेन्डमा फिलमको बारेमा, जसलाई हामी बास्ट पनि भनेर चिन्दछौँ। यो चाहिँ यो फोलम भनेको चाहिँ कम्प्लेक्स लिभिङ टिस्यु हो, यो चाहिँ नन लिग्निफाइड छ। यसको चाहिँ बास्ट पनि छ र यसको मेन फङ्सन भनेको चाहिँ ट्रान्सपोर्ट गर्नु हो अर्ग्यानिक फुडलाई इनसाइड द प्लान्ट बडी फ्रम द लिभ्सबाट है। र लिभ्सबाट लगेर स्टोरेज अर्ग्यान्समा लाने हो र फर्म गर्छ एउटा स्टोरेज अर्ग्यान टु द भेरियस पार्ट है, अकर्डिङ टु द निड अफ द अर्ग्यान। त्यसै गरी दस द ट्रान्सकुलेसन अफ फुड बाई फाइलम इज इन बोथ द डिरेक्सन, इट कन्सिस्ट 4 एलिमेन्ट्स भनेर हामीले भन्न सक्छौँ। र त्यसै गरी अब एकैछिन है, र यसमा चाहिँ 4वटा इलिमेन्ट हुन्छ, साइबेप्ट्युस, कम्पेनियन सेल्स र ब्लास्ट फाइबर र फाइलम फ्र्याङ्कियस भनेर है। र यो फाइलमको बारेमा चाहिँ हामी यो फोलियम अथवा हामी यसलाई बास्ट पनि भनेर भन्दछौँ। यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। र तपाईँहरूलाई चाहिँ अहिलेसम्म पढाएकोमा कुनै कन्फ्युजन डाउट छ भने प्लिज हामीलाई सम्झिनु होला, नोट्सहरू चाहिएको छ भने भन्नुहोस्। र यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। बाइ बाइ गाइस, सी यु इन नेक्स्ट भिडियो।